नमस्कार। एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरस विरुद्धको खोप भित्र्याउन सरकारको तयारी तीव्र। पहिलो चरणको खोप लगाउन नामावली सङ्कलन सुरु। 1% ब्याजमा कृषकलाई ऋण प्रवाह गर्ने सुदूरपश्चिम प्रदेशको योजना। कृषि र पशुपक्षी पालनलाई व्यावसायिक बनाउने लक्ष्य। कोरोना भाइरसको सन्तासले सुनसान बनेका डडेलधुराका पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढ्दै। पर्यटकीय पूर्वाधार निर्माणको काम पनि जारी। भारतको महाराष्ट्र राज्यको एक अस्पतालमा आज बिहान भएको आगलागीमा 10 नवजात शिशुको मृत्यु, 7 शिशुको सुरक्षित उद्धार। र नेपाली सेनाको आयोजनामा रूपन्देहीमा भिक्टोरी विजय दौड प्रतियोगिता सकियो। प्रतियोगिताको उपाधि रोल्पाका रायमाझीलाई। समाचार अब विस्तारमा। स्वास्थ्य मन्त्रालयले पहिलो चरणमा खोप लगाउने स्वास्थ्यकर्मीको नामावली सङ्कलन सुरु गरेको छ। स्थानीय तह मार्फत स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी, महिला स्वयंसेविका, कर्मचारी, कार्यालय सहयोगीको नामावली सङ्कलन थालिएको हो। ठूला अस्पताल र मेडिकल कलेजमा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीको तथ्याङ्क भने स्वास्थ्य सेवा विभागबाटै सङ्कलन भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा जाँदा खोप ल्याउन थप पहल हुने अपेक्षा राखेर तयारी तीव्र पारिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागले स्वास्थ्य सम्बन्धी विभिन्न काउन्सिल मार्फत चिकित्सक र स्वास्थ्यकर्मीको तथ्याङ्क लिन पत्राचार गरे पनि वास्तविकता नआउने भएपछि हरेक स्थानीय तहले विवरण सङ्कलन गरेका हुन्। निर्वाचन आयोगले मतदाताको नामावली सङ्कलन गरे जसरी नाम सङ्कलन गरिरहेको विभागको खोप शाखा प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। अहिले सङ्कलन भएको नामावलीको आधारमा हरेक जिल्लामा खोप पठाउने गरी योजना बनाइनेछ। स्वास्थ्यकर्मीलाई पहिलो डोज लगाइसकेपछि 55 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोप लगाउने सरकारको योजना छ। पछिल्ला केही सातादेखि नेपालमा कोरोना भाइरसको संक्रमण दर घट्ने क्रममा रहेको छ। सरकारले पीसीआर परीक्षण घटाउँदै गएपछि संक्रमण दर पनि कमजोर बन्दै गएको हो। 24 घण्टामा 4286 वटा पीसीआर परीक्षण गर्दा 362 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगतको तुलनामा संक्रमण दर घटेको मन्त्रालयले जनाएको हो। 24 घण्टामा थप 362 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,64,521 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 679 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,57,928 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 4,681 रहेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 262 रहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1912 जना रहेको छ। कर्णाली प्रदेशमा आज थप 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमितहरूको जम्मा संख्या 7426 जना रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 9 जना रहेको छ। हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 7102 जना पुगेको छ। कर्णाली प्रदेशमा अहिलेसम्म कोभिड-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको संख्या 28 जना रहेको छ। सदीक्षा शाह, एनटीभी कोहलपुर। अभिभावकमा कोरोना संक्रमण भएपछि पाल्पाको एक विद्यालय एक साताका लागि बन्द गरिएको छ। रम्बा गाउँपालिका 1 नौगाउँ स्थित जनप्रिय आधारभूत विद्यालयमा पढ्ने विद्यार्थीका अभिभावकमा कोरोना संक्रमण देखिएपछि आजदेखि आगामी माघ 1 गतेसम्मका लागि विद्यालय बन्द गरिएको विद्यालयका प्रधानाध्यापक फणेश्वर पराजुलीले जानकारी दिनुभयो। संक्रमण समुदायमा फैलिन सक्ने जोखिमका कारण विद्यालय व्यवस्थापन समितिको बैठकले एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको प्रधानाध्यापक पराजुलीले बताउनुभयो। संक्रमित अभिभावकको सम्पर्कमा धेरै व्यक्ति रहेको जानकारी भएकाले विद्यालयमा थप सतर्कता अपनाइएको रम्बा गाउँपालिका 1 का अध्यक्ष कृष्ण प्रसाद रेग्मीले बताउनुभयो। विद्यालयका अभिभावकमा संक्रमण पुष्टि भएसँगै विद्यार्थी तथा अन्य अभिभावक पनि त्रसित भएका छन्।
लामो समयपछि विद्यालयहरू खुले पनि कोरोना भाइरसको संक्रमण समुदायमा फैलिएपछि विद्यालय बन्द गर्नुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा आज हामीले पाल्पाका केही नागरिकलाई अहिलेको समयमा अभिभावकको भूमिका के रहन्छ भनी सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको आवाजमा। तर पाल्पा जिल्लाको हकमा कुरा गर्ने हो भने अधिकांश विद्यालय खुले, लगभग सबै खुले, तर त्यहाँभित्र सुरक्षाको मापदण्ड अपनाइएको पाइएको छैन। यो सुरक्षाको मापदण्ड नअपनाउँदाखेरिमा अहिले शिक्षक विद्यार्थीहरूलाई कोरोना देखिएको छ। हुन त हिजो विद्यार्थीहरू पढ्न पाएनन् भन्ने थियो, सबैले इन्टरनेटबाट जुम मार्फत पनि पढ्न सकेनन्। तर यति बेला विद्यालयमा भौतिक उपस्थिति भइरहँदाखेरिमा विद्यालयहरूको लापरवाहीको कारणले गर्दा विद्यालयमा जुन दूरी कायम गरेर राख्नुपर्ने कुराहरूदेखि लिएर यस्ता विषयलाई चाहिँ ख्याल नगर्दाखेरिमा भोलि महामारीको रूप अथवा दोस्रो चरणको चाहिँ कोभिडको चाहिँ फेरि एउटा महामारी आउँछ कि भन्ने डर पनि छ। त्यसले गर्दाखेरिमा बेलैमा अभिभावक, शिक्षक र विद्यार्थीहरू चाहिँ सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई। विद्यालयहरू सञ्चालन भइराखेको परिप्रेक्ष्यमा केही विद्यालयहरूमा यो कोभिड पोजिटिभ देखिएको भन्ने कुराहरू पनि आइराखेको छ। शिक्षकहरूले शिक्षण कार्यहरू अगाडि बढाउनु पर्ने र अभिभावकहरू पनि आफ्नो काम कार्यहरू गर्दै विद्यार्थीहरूको पढाइलाई चाहिँ सहजीकरण गर्ने क्रियाकलापमा यो कोभिडसँग लड्दै हामी अगाडि बढ्नुपर्छ। तर स्वास्थ्यको ख्याल चाहिँ गर्न जरुरी छ। विद्यालय खोल्नु राम्रो, तर खोल्नुभन्दा अगाडि चाहिँ प्रिकल्सन आफ्नो सावधानीहरू पहिले अप्नाउनु पर्ने चाहिँ देखिन्छ। वैकल्पिक माध्यमका साथै भौतिक उपस्थितिमा केही समय मात्रै, छोटो समय यसरी विद्यालयहरू खोलेको भए एकदमै राम्रो हुन्थ्यो। विद्यार्थीहरूलाई विद्यालयमा बोलाउने, तर उहाँहरूलाई चाहिँ सुरक्षाका उपायहरू यसरी अप्नाउनु पर्छ भनेर शिक्षक अभिभावकहरूले नसिकाउँदाखेरिमा झन् जोखिम बढेर गएको छ। यो सिचुएसनमा मेरो विचारमा चाहिँ स्कुल खोल्दाखेरि राम्रो हुन्छ, तर दूरी कायम गरेर सेनिटाइजर कम्पलसरी गराएर त्यो हिसाबले गर्नु भने चाहिँ राम्रो हुन्छ। हाम्रो विद्यालयमा सम्पूर्ण मापदण्डहरू पुरा गरेको कारणले गर्दाखेरि अहिले त्यस्तो कोभिडको त्रास बिस्तारै कम हुँदै गइरहेको छ। विद्यार्थीको भविष्य हेर्ने हो भने उहाँहरू यो लकडाउनले गर्दाखेरि उहाँहरू घरमा बसेर उहाँहरूले राम्रो काम नपाएर अगाडि बढ्न नसकेर उहाँहरूको शिक्षाबाट वञ्चित भइरहेको अवस्था भएको कारणले अहिले खोल्नु मापदण्ड पुरा गरेर खोल्नु राम्रो हो। तर मापदण्ड विपरीत खोलियो भने यसले महामारीको रूपमा लियो भने फेरि यसले नराम्रो असर विद्यार्थीमा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो अहिले खोल्नु भनेको मापदण्ड पुरा गरेर मात्र खोल्नु उपयुक्त छ। तर मापदण्ड पुरा नगरिकन कसैले हतारमा गएर खोल्दाखेरि त्यो राम्रो भएको देखिएको छैन। अनि एउटा विद्यार्थी मापदण्ड जति नै पुर्याउँछु भन्दाखेरि पनि विद्यार्थीहरू एक आपसमा जोडिन जाने अनि एक आपसमा टिफिन टाइममा खेल्न जाने गर्दाखेरि पनि यसले अलिकता जोखिम त निम्त्याएको छ। तर पनि त्यसलाई पनि पुरा स्कुलले ख्याल गर्नुपर्ने देखिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले अहिलेको राजनीतिक घटनाक्रमका कारण प्रदेश सरकार सङ्कटमा नरहेको बताउनु भएको छ। पश्चिम नवलपरासीको सुनवलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले प्रदेश र स्थानीय सरकार समस्यामा नरहेको बताउनु भएको हो। मुख्यमन्त्री पोखरेलले नेताहरू नै सडकमा ओर्लदा प्रतिनिधि सभाले सान्दर्भिकता गुमाएको समेत तर्क गर्नु भएको छ। सरकारहरू सुरक्षित छन्, काम गरिरहेकै छन्, सङ्कटमा छैनन्। प्रतिनिधि सभा किन सङ्कटमा परेको छ भने सडकमा जाने नेताहरूका कारणले प्रतिनिधि सभा सङ्कटमा परे हो, अरू कसैका कारणले होइन। हामी जनताका कारणले सङ्कटमा परे हो होइन, नेताका कारणले प्रतिनिधि सभाले आफ्नो औचित्य गुमायो, आफ्नो सान्दर्भिकता गुमायो। त्यो कुरालाई हामीले बुझ्नु जरुरी छ। पछि पनि माओवादी केन्द्रका तर्फबाट जो मन्त्री भएका सिटहरू थिए ती सबै सिटहरूमा अहिले पनि माओवादी आन्दोलनबाटै हुर्किनुभएका नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउनु भएको छ। उहाँले चाहेको भए त जसलाई पनि बनाउन सक्नुहुन्थ्यो नि त, किनकि हामी एकताका पक्षमा छौँ। एकताको भावको प्रतिनिधित्व यही धाराले गर्छ भन्ने मान्यताका आधारमा प्रधानमन्त्री केपी ओली एकताकै पक्षमा भूमिका खेल्दै हुनुहुन्छ। अझै पनि प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट पार्टी बीचको एकताकै पक्षमा रहेको भन्दै मुख्यमन्त्री पोखरेलले गल्ती स्वीकार गरी आए पार्टीको अध्यक्ष मान्न तयार रहेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले व्यावसायिक रूपमा कृषि तथा पशुपक्षी पालन गर्ने व्यवसाय गर्ने चाहना भएका कृषकका लागि 1% ब्याजमा कर्जा प्रवाह गराउने व्यवस्था गरेको छ। त्यसका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि विकास बैंक मार्फत कृषकले लिने कर्जाको ब्याजमा अनुदान दिने व्यवस्था गरेको हो। कृषकले लिने कर्जाको ब्याज अनुदानमा उपलब्ध गराउने सम्बन्धमा मन्त्रालय र कृषि विकास बैंक सुदूरपश्चिम प्रदेश कार्यालयका बीच मुख्यमन्त्री त्रिलोचन भट्ट र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीको उपस्थितिमा सम्झौता समेत भएको छ। सम्झौता पत्रमा कृषि तथा पशुपक्षी व्यवसायको कर्जा तथा ब्याज अनुदान प्रवाहको प्रक्रिया, कृषि तथा पशुपक्षी व्यवसाय अनुदान परिचालन कार्यविधि 2077 मा तोकिए अनुसार गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा प्रत्येक कृषक समूह र उद्यमीलाई बढीमा 50 लाखसम्म कर्जा प्रवाह गर्न सकिने मापदण्ड बनाइएको छ। कृषि व्यवसाय गर्न चाहने खास गरी साना किसानलाई पुँजीको समस्या देखिने गरेको अवस्थामा प्रदेश सरकारले यो कार्यक्रम कार्यान्वयन गर्न लागिराखेको हो। सुदूरपश्चिम क्षेत्रमा अहिले खलो प्रथा हराइरहेको छ। नगद ज्यालामै आम्दानी राम्रो भएपछि अहिले गाउँघरमा पनि नगदमै काम हुने गरेको छ। विगतमा खलो लिएर कपडा सिलाउनेहरू अहिले पारिश्रमिक ज्यालामा काम गर्न थालेपछि उनीहरूको जीवनस्तर समेत सहज बन्न थालेको छ। उमेरले 60 कटिसक्नु भएका धनगढी उपमहानगरपालिका 4 का भीमबहादुर नागरे सडक छेउ एउटा पसलको अगाडि कपडा सिउने मेसिन राखेर काम गर्नुहुन्छ। केही वर्ष अघि खलो लिएर काम गर्ने उहाँ अहिले ज्यालामा काम गर्न थाल्नु भएको छ। त्यतिकै यहाँसम्म पुगेर उहाँको परिचयले गर्दा कुनै काम पाइरहेका भए अनि काम पनि गरेँ, सिकेँ पनि। काम गरेँ, चौधरीको पार्टीको सबैको बालीहरूमा घर घरमा जान्थे, काम गरेर आउँथ्यो। अनि साल 6 महिनामा बाली पाइन्थ्यो। 5 जना भएको ठाउँमा उहाँले 50 किलो दिनुहुन्थ्यो। 5 जना परिवार भएको। 10 जना परिवार छ भने 1 कुइन्टल धान दिनुहुन्थ्यो। 15 छ भने 150 किलोसम्म दिन्थ्यो। बढीमा त्यति 25-30 जना मान्छे हुन्थे। सुदूरपश्चिममा केही समय अघिसम्म पनि खलो प्रथा कायम थियो। यहाँ मानिसहरू कपडा सिउने, हँसिया हतौडा बनाउने र सुनका गरगहना बनाउने काम पनि खलो दिएर नै गर्ने गर्दथे। खलो बापत उहाँहरूलाई वर्षको 2 पटक सिजन अनुसार धान र गहुँ पाइने गर्दथ्यो। भीम बहादुरले वर्षभरि उनीहरूको घर परिवारको सदस्यहरूको कपडा सिउने काम गर्नु पर्दथ्यो। संकलन गरेको खलोले वर्षभरि खान मात्रै पुग्थ्यो। अहिले नगद ज्याला लिन थालेपछि बचत पनि हुन थालेको उहाँको भनाइ छ। समस्ती हुन्छ, अब दाल तरकारी यता फास्टफुड
गाउँतिर काम गरेर आयो भने अलिकति खर्च पानी घर बत्ती यताउता किन्नलाई समस्या पर्छ। अहिले त यो मजुरी फुटपाथको काम पैसा अन्य मामला परिरहेको हुन्छ, पैसा चाहिने भए हुन्छ। अब त्यति बालीखेरीमा काम गर्दाखेरिमा अलिक समस्या हुन्छ पैसामा, किनकि अब बालीमा काम गरिरहेको हुन्छ समस्या हुन्छ। अब अहिले त जो लगानी जो खर्चले चाहिने यताउता गर्ने अलिकति त्यो पैसा बचाएर काम लगाउनु सकिन्छ। सुदूरपश्चिममा अहिले खलो प्रथा हराइसकेको छ। नगद ज्यालामै आमदानी राम्रो हुने भएपछि अहिले गाउँघरमा पनि नगदै काम हुने गरेको उहाँले बताउनु भएको छ। कपडा सिउनेले मात्रै होइन, लगाउनेले पनि नगदमा ज्याला दिन रुचाउने गरेका छन्। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। लुम्बिनी प्रदेशका कृषि तथा सहकारी मन्त्री आरती पौडेलले समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि सहकारी संस्थाको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। दाङको घोराईमा एक सहकारी कार्यक्रममा बोल्दै कृषि तथा सहकारी मन्त्री पौडेलले सहकारी संस्थाहरूले उत्पादक र उपभोक्ता बीच पुलको काम गर्नुपर्ने बताउनु भयो। मन्त्री पौडेलले उत्पादक र उपभोक्ता ठगिने अहिलेको अवस्था अन्त्य गर्न सहकारीले कृषकको उत्पादनको बजारीकरणको जिम्मा लिनुपर्ने बताउनु भएको छ। महँगोमा वस्तुहरू लिनुपर्ने र उत्पादक किसानहरूले सस्तोमा बेच्नुपर्ने जुन अप्ठ्यारो छ, दुईटै पक्ष ठगिरहेछ। किसान पनि ठगिएको छ, उपभोक्ताहरू पनि ठगिरहेछ। यो दुईटैलाई ठगीबाट जोगाउनको लागि सहकारीले महत्त्वपूर्ण रोल खेल्न सक्छ, जुन यहाँहरूले सुरुवात गरिसक्नु भएको छ। म बधाई पनि भन्न चाहन्छु। सरकारले सबै नगरपालिकामा सहकारी बजार सञ्चालनका लागि प्रक्रिया अगाडि बढाएको बताउँदै मन्त्री पौडेलले स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गतका कृषकहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणलाई पनि प्रदेश सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। कोरोना भाइरसको कहर सुरु भएसँगै सुनसान रहेका डडेलधुराका पर्यटकीय क्षेत्रमा पछिल्लो समयमा पर्यटकको चहल पहल बढ्दै गएको छ। यातायातको सहजताका साथै पर्यटकीय क्षेत्र खुल्ला भएसँगै डडेलधुराका पर्यटकीय क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्दै गइरहेको हो। कोरोना भाइरससँगै सुनसान रहेका डडेलधुराका पर्यटकीय क्षेत्रमा पछिल्लो समयमा पर्यटकको चहल पहल बढ्दै गएको छ। यातायातको सहजताका साथै पर्यटकीय क्षेत्र खुला भएसँगै डडेलधुराका पर्यटकीय क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्दै गएको हो। यसै क्रममा डडेलधुरामा स्थापना भएको नयाँ पर्यटकीय क्षेत्र कस्या टाकुरामा जिल्लाभित्रका साथै देशका अन्य भागबाट पर्यटक आउन थालेका छन्। जिल्लाको अमरगढी नगरपालिका 7 दशरथचन्द्र राजमार्ग सडक छेउमा रहेको कस्या टाकुरामा भौतिक पूर्वाधार निर्माण हुन थालेसँगै पर्यटकहरू आउन थालेका छन्। कस्या टाकुराबाट सूर्योदय र सूर्यास्त हेर्नका लागि यहाँ पर्यटक आउन थालेका हुन्। कस्या टाकुरामा अमरगढी नगरपालिकाको आर्थिक सहयोगमा र्यालिङ, पर्यटकलाई बस्नका लागि पेटी, सिँढीका साथै सेल्फी पोइन्ट लगायतका भौतिक पूर्वाधारको निर्माण भइरहेको छ। सूर्योदय र सूर्यास्तका साथै अन्य दृश्यावलोकनका लागि कस्या टाकुरा उपयुक्त स्थान भएकाले कस्या टाकुरामा भौतिक पूर्वाधार निर्माणको टेन्डर आह्वान भई निर्माण कार्य सुरु भइसकेको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरूले मनोरञ्जन लिनका निमित्त यो ठाउँलाई हामी विभिन्न सेल्फी पोइन्ट निर्माण गर्ने, यसको ऐतिहासिक महत्त्व झल्काउने ढङ्गले अगाडि बढिरहेका छ। जिल्ला सदरमुकामबाट करिब 9 किलोमिटरको दूरीमा रहेको कस्या टाकुरा पर्यटकीय क्षेत्र समुद्री सतहबाट 2000 मिटरको उचाइमा रहेको छ। कस्या टाकुराको प्रचार प्रसार गर्न सके यो क्षेत्रकै महत्त्वपूर्ण पर्यटन क्षेत्र हुने पर्यटन व्यवसायीको भनाइरहेको छ। प्रकाश बहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सबै अर्काको प्रडक्ट बेचेर पनि हुँदैन। अब आफ्नो प्रडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्नु। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ।
तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुको कोइली बनगाई लक्ष्मणघाट हुँदै तिलौराकोट जोड्ने 8 किलोमिटर बुद्धमार्ग कालोपत्री सम्पन्न भएपछि स्थानीयलाई आवत जावतमा सहज भएको छ। यसअघि संघीय र प्रदेश सरकारको तालमेल हुन नसक्दा सडक कालोपत्रीको काम रोकिएको थियो। पछि संघीय सरकारले पुरानै ठेक्का सदर गरी डिभिजन सडक कार्यालय शिवपुर मार्फत झण्डै 14.5 करोड लागतमा सडक कालोपत्री सम्पन्न भएको हो। सडक कालोपत्री सम्पन्न भएपछि वर्षौंदेखि धुलोको मार खेपेका स्थानीय खुसी भएका छन्। सडक कालोपत्री भएसँगै कोइली बनगाईदेखि जगदीशपुर ताल हुँदै तिलौराकोट पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई समेत सहज भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यमा एउटा अस्पतालमा आगलागी हुँदा 10 जना नवजात शिशुको मृत्यु भएको छ। भारतीय समाचार एजेन्सी पीटीआईका अनुसार महाराष्ट्र राज्यको भण्डारा जिल्लाको जिल्ला अस्पतालमा आगलागी हुँदा 10 नवजात शिशुको मृत्यु भएको हो। आज बिहान सिक न्यूबर्न केयर युनिटमा आगलागी भएको हो। अस्पतालका चिकित्सकका अनुसार 4 जना शिशुको जलेर मृत्यु भएको हो भने बाँकीको अक्सिजन आपूर्ति बन्द भएकाले मृत्यु भएको हो। मृत्यु भएका शिशुहरू 1 देखि 3 महिनाका बीचका रहेको बताइएको छ। 7 जना शिशुलाई भने सुरक्षित रूपमा उद्धार गरिएको छ। भण्डारा मुम्बईबाट करिब 700 किलोमिटरको दूरीमा छ। आगलागी पछिको धुवाँले निस्सासिएर शिशुहरूको मृत्यु भएको बताइएको छ। भण्डारा जिल्लाका एसपी बसन्त जादवका अनुसार घटनाको खबर हुने बित्तिकै दमकल पुगेको र प्रशासनिक र प्रहरी अधिकारी मिलेर आगो निभाइएको थियो। घटनाको छानबिन सुरु भएको पनि उहाँले बताउनुभयो। अब आर्थिक समाचार। सल्यानमा सुन्तलाका बोट धमाधम सुक्न थालेका छन्। उपचार नै नभएको ग्रिनिङ रोग फैलिन थालेपछि सुन्तलाका बगैँचाहरू खाली हुने अवस्थामा पुग्न थालेका हुन्। व्यावसायिक रूपमा सुन्तला खेती गरिरहेका बागचौर नगरपालिका 8 मा रहेका अधिकांश कृषकका सुन्तलाका बोट सुक्न थालेका हुन्। आम्दानीको राम्रो स्रोतको रूपमा रहेका सुन्तलाका बोट नै धमाधम सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। जिल्लाका सुन्तला पकेट क्षेत्रको रूपमा रहेका धेरै स्थानमा ग्रिनिङ रोग को समस्या देखिन थालेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। सुन्तलाको क्यान्सरको रूपमा चिनिने यो रोग हावाका माध्यमबाट फैलिने भएकाले छिटै सुन्तलाका बोटमा समस्या देखिने कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रमेश कुमार बस्नेतले बताउनुभयो। सुन्तलामा यो रोग देखा परेपछि गत आर्थिक वर्षको तुलनामा 25% सम्म उत्पादनमा कमी आएको उहाँले बताउनु भएको छ। अब खेलकुद समाचार। जितगढी किल्लाको प्रवर्धन गर्ने उद्देश्यले बुटवलमा सम्पन्न भिक्टोरी हाफ म्याराथनको उपाधि खड्ग दलगण रोल्पाका शिवबहादुर रायमाझीले हात पार्नु भएको छ। बुटवल बहुमुखी क्याम्पसबाट सुरु भएको म्याराथन योगीकुटी हुँदै ड्राइभर टोलबाट फिर्ता भएर लुम्बिनी अस्पताल पुरानो बस पार्क हुँदै जितगढीमा समाप्त भएको थियो। 21 किलोमिटर दूरी उहाँले 1 घण्टा 11 मिनेट 49 सेकेन्डमा पूरा गर्नु भएको हो। महिलातर्फको उपाधि भने गरुड दल बुटवलकी निर्मला केसीले हात पार्नु भएको छ। उहाँले 1 घण्टा 33 मिनेट 34 सेकेन्डमा दूरी पार गर्नु भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी र नेपाली सेना मध्यपश्चिम प्रीतना मुख्यालयका प्रीतनापति उपरती सञ्जय थापाले विजेता खेलाडीलाई पुरस्कार वितरण गर्नु भएको थियो। जितगढी किल्लाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले कोरोना महामारीका बीच पनि सतर्कता अपनाएर कार्यक्रम आयोजना गरिएको प्रीतनापति थापाले बताउनुभयो। अब मौसम। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। यस्तै आज राति पनि देशका पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरस विरुद्धको खोप भित्र्याउन सरकारको तयारी तीव्र, पहिलो चरणको खोप लगाउन नामावली सङ्कलन सुरु। 1% ब्याजमा कृषकलाई ऋण प्रवाह गर्ने सुदूरपश्चिम प्रदेशको योजना, कृषि र पशुपक्षी पालन गर्नलाई व्यावसायिक बनाउने लक्ष्य। कोरोना भाइरसको सन्तासले सुनसान बनेका डडेलधुराका पर्यटकीय क्षेत्रमा चहल पहल बढ्दै, पर्यटकीय पूर्वाधार निर्माणको काम पनि जारी। भारतको महाराष्ट्र राज्यको एक अस्पतालमा आज बिहान भएको आगलागीमा 10 नवजात शिशुको मृत्यु, 7 शिशुको सुरक्षित उद्धार। र नेपाली सेनाको आयोजनामा रूपन्देहीमा भिक्टोरी विजय दौड प्रतियोगिता सकियो। प्रतियोगिताको उपाधि रोल्पाका रायमाझीलाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।